उयो माउस प्याड किन्नु कि नकिनौँ भनेर अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ म मेरो अनेस्ट ओपिनियन दिन्छु। एकदमै तिहारमा यो झिलिमिली बत्तीको साटो चाहिँ यही 8 GB माउस प्याड राख्नु पर्ला। हेलो नमस्ते एभ्रीवान, माई नेम इज समय, युआर वाचिङ टिकेटेड 48 र आजको भिडियोमा चाहिँ म फाइनटेकको MPR351 8 GB गेमिङ माउस प्याडको रिभ्यू गर्न गइरहेको छु। सो मैले चाहिँ आजसम्म कुनै पनि एउटा 8 GB माउस प्याड किनेको छैन, किनभने मलाई त्यस्तो मन पर्दैन होइन, अरू त्यस्तो केही इस्यु होइन, मलाई त्यस्तो राम्रो पनि लाग्दैन, त्यही भएर मैले नकिनेको 8 GB माउस प्याड। सो यो प्रोडक्ट चाहिँ एक्चुली अब रिभ्यू प्रोडक्ट हो, सेन्ड बाई टेकम्याक्स बितामोर। सो अ बिग शाउट आउट टु टेकम्याक्स बितामोर फर सेन्डिङ मी दिस प्रोडक्ट फर रिभ्यू। यसको फर्स्टमा प्राइसिङको कुरा गरौँ है, अब एट द टाइम अफ मेकिङ दिस भिडियो यो माउस प्याडको प्राइस चाहिँ 2200 छ। यदि यो माउस प्याडमा चाहिँ तपाईँहरूलाई 10% डिस्काउन्ट चाहिएको छ भने चाहिँ मेक स्योर टु युज कोड टेकेटेड 48 वाइल बाइङ इट फ्रम टेकम्याक्स बितामोर। सो अब यसको बक्सभित्र के पाइन्छ भनेर हेर्ने भने चाहिँ अभियसली हामी माउस प्याड पाउँछौँ र यसलाई कनेक्ट गर्नको लागि एउटा लङ माइक्रो USB ब्रेडेड केबल, अ युजर म्यानुअल एन्ड अ 1 year वारेन्टी कार्ड। यो माउस प्याड चाहिँ एउटा क्लथ माउस प्याड हो, त्यही भएर फोल्ड पनि मजाले हुन्छ। र अब यसको बिल्ड क्वालिटी र टेक्सचरको कुरा गर्ने हो भने चाहिँ फ्रन्टमा चाहिँ तपाईँले एउटा सफ्ट फिनिस देख्नुहुन्छ, र यस्तो सिचुएसनमा चाहिँ मेरो फाइनटेकको X10 साइक्लोप्स र फाइनटेकको WG8 माउस ट्राई गर्दाखेरि चाहिँ माउसको सेन्सरले अब रेजिस्टर नगर्ने इस्यु चाहिँ मैले अहिलेसम्म फेस गरेको छुइनँ। र यसको ब्याकमा चाहिँ तपाईँले एउटा नर्मल रबराइज फिनिस देख्न सक्नुहुन्छ। माउस प्याडको फ्रन्टमा चाहिँ तपाईँ फाइनटेकको लोगो पनि देख्न सक्नुहुन्छ, तर अनफर्चुनेटली यो फाइनटेकको लोगो चाहिँ ग्लो अप हुँदैन। इफ यो फाइनटेकको लोगो पनि ग्लो हुने भएको भए चाहिँ अति नै राम्रो हुन्थ्यो। साइडमा चाहिँ एउटा 8 GB कन्ट्रोल गर्ने बटन पनि दिएको छ, र यो बटनको ठ्याक्कै छेउमा चाहिँ एउटा माइक्रो USB पोर्ट पनि छ, र यसमा केबल कनेक्ट गरिसकेपछि तपाईँको माउस प्याडमा चाहिँ झिलिमिली बत्ती बल्न थाल्छ। र यो माउस प्याडको वरिपरि चाहिँ तपाईँ 8 GB सफ्ट ट्युब पनि देख्न सक्नुहुन्छ। अब यो माउस प्याडको झिलिमिली बत्तीको कुरा गर्ने हो भने चाहिँ सो अब यो माउस प्याड किन्नु कि नकिनौँ भनेर अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ म मेरो अनेस्ट ओपिनियन दिन्छु। 2200 प्राइस रेन्जमा यो माउस प्याड चाहिँ म तपाईँलाई रेकमेन्ड गर्दै गर्दिनँ है। अब किन रेकमेन्ड गर्दिनँ भन्दाखेरि चाहिँ यसको क्लोज कम्पिटिटर हेर्ने हो भने चाहिँ तपाईँ हाइब्रिडको 8 GB माउस प्याड चाहिँ दराजमा 1200 लिएर 1500 मजाले पाउनुहुन्छ। फाइनटेकको माउस प्याडमा चाहिँ कुनै यस्तो खतरा फिचर छैन कि म भन्नु कि 2200 चाहिँ तपाईँ फाइनटेकै माउस प्याड लिनु, हाइब्रिडको नलिनु भनेर। त्यही भएर म चाहिँ त्यो माउस प्याड रेकमेन्ड गर्दिनँ। र अब माउस प्याडको भिडियो त हेरिसक्नुभयो, अब एउटा माउस किन्न सोच्दै हुन्छ भने चाहिँ तपाईँ फाइनटेकको X10 साइक्लोप्स भन्ने माउस पनि एकचोटि चेक गर्न सक्नुहुन्छ है। लाइक 1 वर्षभन्दा बेसी भइसक्यो लिएको, अहिलेसम्म पनि बिग्रेको छैन, एकदम राम्ररी चलिरहेको छ। सो मेक स्योर टु चेक आउट दिस भिडियो। सो आजको लागि यति नै, थ्याङ्क्स फर वाचिङ माई भिडियो। यदि मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस्। केही सजेसनहरू छ भने कमेन्ट बक्समा लेखिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ माई भिडियो। यो मेरो फेसभरि देखिएको पसिना र मेरो जिउमा लागेको पसिना चाहिँ इग्नोर गरिदिनु होला, कज झापामा आज एकदमै एकदमै गर्मी छ। सो आई काइन्डली रिक्वेस्ट यु टु इग्नोर द्याट।